दर्शकबिन नमस्कार। अनुसन्धान अनलाइन टेलिभिजनको अनुसन्धान खोज कार्यक्रममा म खगेन्द्र घिमिरे। जति बेला जनता असुरक्षित भन्छन्, असुरक्षित बन्दै गए पछाडि उनीहरूको ढकढकाउने एउटा बाटो बन्छ प्रहरी प्रशासन। प्रहरी प्रशासनसँग समक्ष मान्छे जनता न्याय खोज्नका लागि पुग्छन्। असुरक्षित बन्दै गएको अवस्थामा चाहे त्यो चोरी तस्करी होस्, चाहे अन्य क्रियाकलाप, तर जनतालाई सुरक्षा बनाउनका लागि, सुरक्षित बनाउनका लागि एउटा निगरानीको दृष्टिकोणले पछिल्लो समय प्राविधिक रूपमा अब्बल रूपले मानिएको सिसी क्यामेरा चर्चाको विषय बन्ने गरेको छ। विभिन्न ठाउँमा, विभिन्न सहरहरूमा जनता सुरक्षाका लागि भएका कुराहरू प्रमाण नष्ट नहुन् भन्ने उद्देश्यले, प्रमाण खोज्नका लागि सहज बन्ने बनाउने उद्देश्यले सिसी क्यामेरा जडान गरिँदै आएको छ। नेपालको पूर्वी भाग पछिल्लो समय तपाईँले बुझेकै जानेकै कुरा हो, विभिन्न क्षेत्रमा जोखिम पनि हुने गरेको छ। खुल्ला सिमाना अनि खुल्ला सिमानाको फाइदा उठाउँदै यो नाकाबाट हुने अवैध धन्दा सँगसँगै चोरी तस्करी अन्य क्रियाकलापहरू बढ्दो क्रममा गइरहेको छ। अनि पूर्वी क्षेत्रका जनताहरू असुरक्षित पनि बन्दै गएका छन्। त्यसैको मध्यनजर गर्दै नेपालको पूर्वी भाग काँक्रेभिट्टा क्षेत्रमा पर्यटन तथा सिसी क्यामेरा निर्माण समितिले अहिले 2 दर्जनभन्दा बढी सिसी क्यामेरा जडान गरेको छ। इलाका परिकालयको सहयोग, त्यसै गरी स्थानीय क्षेत्रका जनताको आपसी सहयोगबाट अनि मेची नगरपालिकाको सहयोगबाट सिसी क्यामेरा जडान गरेको छ। यसले गर्दाखेरि तपाईँ काँक्रेभिट्टामा आउनुभयो भने, आदरणीय दर्शकबिन, तपाईँ काँक्रेभिट्टामा आउनुभयो भने अब तपाईँलाई परेको असुरक्षाको विषयमा धेरै समयसम्म कुर्नु पर्दैन प्रमाण भेटाउनका लागि। त्यसकारणले काँक्रेभिट्टा क्षेत्रमा तपाईँलाई निगरानी गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यी यस्ता अतिरिक्त अराजक क्रियाकलाप गर्नबाट तपाईँको पनि सचेत बन्नका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। र तपाईँ सुरक्षित बन्नका लागि, तपाईँको सुरक्षाका लागि सिसी क्यामेरा निगरानी गरिरहेको छ। हामीले काँक्रेभिट्टामा पुगेर काँक्रेभिट्टा क्षेत्रमा जडान गरिएका सिसी क्यामेराको अवस्था कस्तो रहेको छ भनेर त्यहाँ रहेको व्यवस्थापन समिति, त्यसै गरी प्रशासनसँगको कुराकानी जोडेका छौँ। यो तपाईँलाई देखाउन खोजिरहेका छौँ। क्षेत्रमा जुन यतिको धेरै मात्रामा सिसी क्यामेरा जडान गरिएको छ, अब यसले गर्ने निगरानीका कुराहरूमा के कुरामा सपोर्ट पुग्छन्? यसले तपाईँको चाहिँ कुनै पनि अवाञ्छित गतिविधिहरू, अपराधिक गतिविधिहरू अथवा तपाईँको चाहिँ घट्दै गरेका घटनाहरू, अस्ति थापाइ हाल्नुभयो, मोटरसाइकल चोर्दै गरेको अवस्थामा चाहिँ सिसिटिभीले देख्यो, सिसिटिभीले देखेपछि दौड्यो पुग भन्ने बित्तिकै मोटरसाइकल पक्रिसक्यो अनि यसको उपयोगिता धेरै छ। अनि हामीले चाहिँ तपाईँको कतिपय अवस्थामा चाहिँ थाहा नपाएको कारणले पनि हामीले सिसिटिभी नराखिरहेको अवस्था भयो। जनता हाम्रो जनता भनौँ न, म पनि आफै जनता पनि हो, उहाँहरूलाई हामी सबै मिलेर चाहिँ तपाईँको चाहिँ सहकार्य गऱ्यो भने शान्ति सुरक्षा गर्न सकिन्छ भन्ने एउटा ऊ पनि हुन्छ भन्ने हिसाबले पनि हामीले यो सिसिटिभी राख्नलाई प्रयास गऱ्यौँ। विशेष गरी यसको जिस्टमा भन्दाखेरि चाहिँ काँक्रेभिट्टालाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने अभियानको एउटा सुरुवात गरेको हो। पूर्वी नाका क्षेत्रमा चाहिँ तपाईँको चाहिँ एउटा त खुल्ला सिमाना छ, खुल्ला सिमाना छ, त्यसपछि एउटा यसो हेर्दाखेरि राम्रो गेट छ र असाध्यै संवेदनशील एरिया पनि रहेछ। यो के कारणले भने तपाईँको खुल्ला सिमानाको कारणले जुनसुकै बेला जे पनि हुनसक्छ भने, अब यो बेला चाहिँ सिसिटिभी राख्यो भने चाहिँ तपाईँ हामीले चाहिँ को मान्छे कस्तो बेला कहाँबाट छिर्यो त भन्ने खालको कुराहरू चाहिँ पत्ता लगाउन सकिन्छ कि भन्ने हाम्रो यो मेन प्रमुख उद्देश्य नै त्यही हो। 21 क्यामेरा जडान गरेका छौँ र यो क्यामेरा जोड्ने क्रम चाहिँ निरन्तरता रहन्छ। अब साउन अन्तिमदेखिबाट फेरि अरू क्यामेरा जडान गरेर हामी चाहिँ जे होस् काँक्रेभिट्टालाई चाहिँ यो मेची नगरै सिसी क्यामेरामय होस् भन्ने हाम्रो अभियान हो। तर पनि पहिलो यो सुरुवात पूर्वको काँक्रेभिट्टाबाट सुरुवात भएको छ। काँक्रेभिट्टा बजार चाहिँ तपाईँको सिसी क्यामेरामय हुन्छ। किन यो सिसी क्यामेरा योभन्दा अगाडि अराजकता गतिविधि बढेको कारणले जोडिएको हो कि नबढोस् भन्ने उद्देश्यले जोडिएको? यो वास्तवमा के हो भने सिसी क्यामेरा आफै नै सुरक्षाको दृष्टिकोणमा
सिसी क्यामेराले आफै नै निहालिरहेको हुन्छ। जुन एउटा सिसी क्यामेराले गरेको काम दसजना प्रहरीले चाहिँ नसुतिकन गर्नुपर्ने हुन्छ, त्यो काम एउटा सिसी क्यामेराले गरेका हुन्छ। यसकारण पनि अहिलेको 21औं शताब्दीमा यो टेक्निसियन जमानामा चाहिँ सिसी क्यामेरा त्यति आवश्यक देखिन्छ, जहाँ कि सिसी क्यामेरा आफैले सुरक्षा प्रदान गरिरहेको हुन्छ। यो हामीले सुरुको काम गर्दाखेरि चाहिँ मेची नगरपालिका र जनसहभागिताको 50% अवधारणा हो, त्यो अनुसारले हामीले चाहिँ गरेका हौँ। काँकरभिट्टा बजारलाई मात्रै तपाईँको 54 सिसी क्यामेराको आवश्यकता छ, जहाँ कि यो बजारभित्र मात्रै। त्यस पछाडि तपाईँको हामी नकलबन्दासम्म पुग्न सके, त्यो एउटा सुरक्षाको दृष्टिकोणले चाहिँ धेरै राम्रो छ। त्यस पछाडि यो राजमार्ग अन्तर्गत काली खोला हुँदै हामी इँटाभट्टासम्म छुन सके र यो पारी शान्ति गाउँ जुन त्यो तलको काली खोलाको पुल त्यो भागहरूमा र यता चाहिँ मेची डाँडापट्टि त्यसै गरेर तपाईँको प्रगति टोल भानु टोल यो साइडमा पनि हामीले चाहिँ अलिकति व्यापकताको साथ सिसी क्यामेरा जडान गर्न सक्यौँ भने त्यो आफैमा जनसतर्कता एउटा अभियान सुरु हुँदो रहेछ, हामी सिसी क्यामेराका निगरानीमा छौँ है भन्ने हुँदा चाहिँ तपाईँको आफै नै मान्छे सचेत हुँदो रहेछ। यो त्यसले गर्दाखेरि स्थानीय जनतालाई के फाइदा पुग्ने देखिन्छ? सिसी क्यामेराले गर्दा सर्वप्रथम त यो बोर्ड एरिया हो होइन, यहाँ आउने जाने सङ्ख्या बढी भएको कारणले शान्ति सुरक्षामा सुरक्षा पुग्छ, तपाईँको आउने जाने मान्छे निगरानी गर्न सकिन्छ र यहाँका जुन स्थानीय अथवा आउने जाने सबै मान्छेलाई सुरक्षा चाहिँ धेरै महसुस हुन्छ। आसाम ट्राभल्स जनताको सहभागिता 50% हो र नगरपालिका 50% अवधारणाले गरेका हो र अब अहिले हामीले सबै लगभग पनि हामीले 32-33 जाने गर्ने हाम्रो परियोजना हाम्रो तयार भएको थियो र अब हाम्रो रकम नपुगेर चाहिँ हामीले 21 जाने गऱ्यौँ र केही समय पछाडि तुरुन्तै प्रदेश सरकारबाट पनि अलिकति माननज्यू श्रीराज माननज्यूले 5,000 पैसा प्रदान हुन्छ भन्नुभएको छ, त्यो पैसा आइसकेपछि हामी फेरि यसलाई निरन्तर रूपमा चाहिँ लैजानेछौँ। अहिलेसम्म कति जति खर्च भइसकेको छ? अहिलेसम्म तपाईँको 74,97,000 खर्च भयो। 14 लाख हजुर पैसा उठाएको 50% के गर्नु मेरो दाजु? हामीलाई काँकरभिट्टावासीहरूले हाम्रो समितिलाई एकचोटि उहाँहरूले आएर भन्नुभएको थियो, काँकरभिट्टामा असुरक्षित भयो, यसलाई सुरक्षित हामीले कोसिस गर्नको लागि तपाईँहरूले तपाईँहरूको समितिले बजार एरियाभरि चाहिँ सिसी क्यामेरा तपाईँलाई जडान गरेको थियो, हामी सुरक्षित महसुस गर्छौँ भनेर भन्नुभयो। उहाँ जनताहरूकै काँकरभिट्टावासीको काँकरभिट्टावासी जनताको भनेअनुसारले हामी यो सिसी क्यामेराहरू अरू अहिलेसम्म हामीले 21 सिसी क्यामेरा जडान गरिसकेको छौँ, अरू 5 दिनमा अरू जडान गरेँ हामी हाम्रो समिति। यसले गर्दा के कुरामा सहज हुने देखिन्छ सिसी क्यामेरा जडान सिसी क्यामेरा जडान गर्दाखेरि यहाँको जनताहरूले धेरै सास फेर्ने अनुभव भएको छ भन्ने कुराहरू आएको छ, अरू तपाईँको चोरी चकारी डकैत आदि इत्यादि गतिविधि विकृति विसर्जनदेखिको विषयमा पनि सिसी क्यामेरा मार्फत धेरै महत्त्व धेरै यसबाट चाहिँ तपाईँको धेरै मद्दत छ भन्ने खालको कुरा। तपाईँहरू जडान भइसकेपछि मान्छेमा एक खालको चाहिँ त्यो शान्ति सुरक्षा चोरी चकारी चाहिँ अवाञ्छित गतिविधिको न्यूनीकरण हुन्छ भन्ने कुरामा मान्छेहरू विश्वस्त छन्। सबै कुरा चाहिँ प्रहरीको आँखाले मात्र देख्न सक्दैन र सबै ठाउँमा प्रहरी पुग्न सक्दैन, त्यस कारणले गर्दा अहिलेको चाहिँ प्रविधि अहिलेको चाहिँ युग भनेको चाहिँ यो विज्ञानको युग भएकोले गर्दा अहिले चाहिँ अपराधलाई हामीले हाम्रो जनस्तरबाट चाहिँ न्यूनीकरणलाई चाहिँ सिसी क्यामेराको सबैभन्दा ठुलो महत्त्वपूर्ण योगदान हुनेछ जस्तो लाग्छ महसुस गरे। सोलर पावर त गयो नि हाम्रो, सोलर
बत्ती बल्ला त राजा राम्रो गरे हाम्रो आयो यसको स्प्यार पार्ट मात्रै हो यो